गनचित न्यापया समस्याला मडुला नेनेगु क्षमता मोज्या चोंगु खला यदि खसा थौ हे जाँचेन दिस न्यापया लुया लक्षण त न्यापन मो टाइगु न्याप हालिगु न्यापन पिपोइगु नवेगु न्याप सेगु इक्कुसे सुनिगु। बोल्नका लागि समय दिनुभएकोमा यहाँलाई धन्यवाद भन्न चाहन्छु। लगभग 1 महिना अघि सरकार परिवर्तन भएको छ र सरकार परिवर्तनको विषय लोकतन्त्रमा सामान्य कुरा नै हो। तर असामान्य ढङ्गले सरकार परिवर्तन भएकैले होला गठबन्धनका सत्तापक्षीय गठबन्धनका मित्रहरू असाध्य हौसिनु भएको छ। दसैँ आए जसरी केटाकेटी आँगनमा नाचे जस्तो नाच्दै ठिक गर्छ। 1 महिनासम्म आज पनि मैले बसेर सुने। धन्यवाद र बधाई केका लागि भन्दा 1 महिना केही नगरेको हुनाले धन्यवाद र बधाई खुब चल्यो। धन्यवाद र बधाई बधाई धन्यवाद। केही नगरेको भन्दाखेरि पनि केही गरेको पनि छ। म अलिकति पछि आउँला। सुकुम्बासी आयोग जस्ता भूमिहीन आयोग जस्ता बन्द गरेर तिनीहरूको घाँटी सेर्ने काम भएकै छ, त्यता पछि आउँला। यो सरकार परिवर्तनको विषयलाई सायद मैले अघि भने जस्तै असामान्य ढङ्गले यो परिवर्तन भएको हुनाले होला यसलाई विकृत क्रियाकलापहरू त्यसबाट सरकार परिवर्तन हुने स्थिति बने हो। त्यसमा पनि म अलिकति पछि जाउँला। म माथि निकै प्रहार गरेको देखियो, भइरहेको पनि छ। मलाई त्यसमा चिन्ता छैन। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेर र त्यस उद्देश्यलाई प्राप्त गर्न त्यस गन्तव्यतर्फको यात्रामा हिँडेको म। नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने उद्देश्य बोकेर हिँडेको मान्छेलाई यस्ता सानातिना गाली गलौजहरूले खासै फरक पर्दैन। म आफ्नो उद्देश्यमा केन्द्रित छु। मेरा र मैले नेतृत्व गरेको पार्टीका नीति, कार्यक्रम, योजना र लक्ष्यहरू त्यसै अनुरूप तय गर्दै तदनुसारकै व्यवहार र प्रयास मेरो नेतृत्वको सरकारले गर्यो। मैले त्यो उद्देश्य प्राप्त गर्नका लागि, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्नका लागि बहुतै उदार मनाका साथ, फराकिलो भावनाका साथ, लचिलापनका साथ चुनावी तालमेल, कुनै अपवित्र ढङ्गले होइन, पार्टी एकीकरण अपवित्र ढङ्गले गरिएको होइन, राम्रो उद्देश्यका साथ गरिएको थियो। र त्यसै गरी प्रतिपक्षसँग पनि संवाद र सहमतिको सम्मानपूर्ण व्यवहार र अभ्यास गरिएको थियो।
र त्यसका साथै सहकार्य गर्दै अगाडि बढ्ने नीति पनि लिएको थियो। सरकारको गन्तव्य स्पष्ट थियो, गन्तव्यमा पुग्ने बाटो स्पष्ट थियो र तिनको कार्यान्वयनमा दृढता र त्यो दृढताका साथै राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने संयम र अनुशासनमा सरकारको नेतृत्व गरिरहेको म सधैँ सजग थिएँ र तदनुसार नै मैले व्यवहार गरेको थिएँ। संविधान बमोजिम राज्य सञ्चालन हुनुपर्छ र कानुनी राजको अवधारणाको दृढ अवलम्बन हुनुपर्छ। पूर्वाग्रह, प्रतिशोध र संयमहीनता र पक्षधरता जस्ता शासकीय दुर्गुणबाट आफूलाई अलग राख्नुपर्छ भन्ने मान्यतामा म सधैँ स्पष्ट दृढ रहेर तदनुसारको व्यवहार गरेँ। उपयुक्त ठाउँमा उपयुक्त व्यक्तिको नियुक्ति, पदस्थापन स्वच्छ र पारदर्शी प्रतिस्पर्धाबाट गर्ने र राज्य सञ्चालनका नशाबाट कृपावादको छायासम्म, नातावाद कृपावादको छायासम्म पर्न नदिने मेरा नीति रहे। मैले आफू मात्रै होइन, मसँग सहयात्रा गरिरहेका साथीहरूलाई पनि मैले ती नीतिहरूमा अडिग रहन र तिनलाई अवलम्बन गर्न जोड दिएँ। त्यसले कसैको लाभ र इच्छामा धक्का अवश्य पुर्यायो होला। केही व्यक्तिहरूका इच्छामा मेरा नीतिहरूले जो मैले गलत कुराहरूसँग सम्झौता गरिनँ त्यसले तुच्छरापात पनि भयो होला। अपेक्षा तत्काल पुरा भएनन् होला या पुरा हुने लक्षण पनि देखिएन होला। मेरा कामले हासिल हुँदै गएको लोकप्रियताले छाती जलाएर असाध्य पीडा पनि भयो होला। त्यो आजकलका अभिव्यक्तिमा पनि देखिन्छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने कुराले धेरै ठुलो असजिलो पनि पैदा भयो होला। कतिलाई धक्का पनि पर्यो होला। यस्तै कुराहरूले मेरा पार्टीभित्रै समस्या पैदा भएको दुनियाँलाई थाहा छ। मैले यसमा धेरै समय नलिउँ, के भयो कसरी आयो त्यो थाहा भएकै कुरा हो। सभामुख महोदय, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। प्रधानमन्त्री त म थिइनँ नि त। 64 वर्षको उमेरसम्म त प्रधानमन्त्री थिइनँ। भइयो। फेरि अर्कोपल्ट पनि जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म ज्यालबाट होइन, जस्केलाबाट होइन, छिँडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु।
मलाई राम्रो ग्रह दशाले प्रधानमन्त्री बनाएको होइन। मेरा काम हेरेर नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाएको नेपाली जनताले। म विभिन्न पार्टीका नेताहरूका महत्त्वाकांक्षा, कुण्ठा, ईर्ष्या, जलन, अहङ्कार आदिको सम्मिश्रणबाट पनि प्रधानमन्त्री भएको होइन। विभिन्न स्वार्थहरूको प्राप्तिका प्रयासहरूको सङ्ग्रह गठजोडबाट पनि प्रधानमन्त्री भएको होइन। त्यस्ता विभिन्न असफलताहरूको फ्रिक्सन, त्यस फ्रिक्सनबाट उछिटिएर मेरो भागमा प्रधानमन्त्री पनि आएको होइन। सभामुख महोदय, म कुनै जाली मुद्दा जितेर प्रधानमन्त्री भएको थिइनँ र म परमादेशबाट पनि भएको होइन, जनादेशबाट भएको। प्रधानमन्त्रीको पदमा विश्वास गर्छु, दाइजो, दान दातव्य वा जजमानबाट, जजमानीबाट प्राप्त हुने चिज होइन। मैले पाएको प्रधानमन्त्रीको जिम्मेवारी नेपाली जनताले ममाथि प्रकट गरेको विश्वास हो र ममाथि विश्वास गरेर सुम्पिएको जिम्मेवारी हो। अपवित्र, अनुचित, असामयिक, असान्दर्भिक, अलोकतान्त्रिक, असंवैधानिक गठबन्धनबाट त्यो जिम्मेवारी खोसिया छ। राजनीतिमा कहिले कहिले यस्तो हुन्छ, हुँदो रहेछ। दुनियाँमा एउटा नजिर नयाँ कायम भएको छ, अदालतबाट प्रधानमन्त्री तोकिने, विश्वमा पहिलो रेकर्ड होइन भने कसैले बताइदिनुहुन्छ, भए हुन्छ। अन्त पनि यस्तो रेकर्ड थियो, मेरो जानकारीमा अहिलेसम्म त्यस्तो रेकर्ड भएको थाहा छैन। म एउटा सत्तापक्षका मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, अदालतलाई धेरै विवादमा ल्याइरहनु पर्ने छैन। तपाईँहरू जसरी विवादमा ल्याउन खोजिरहनु भएको छ अदालतलाई, अदालतले जे गर्यो त्यसको समीक्षा होला, त्यसको मूल्याङ्कन होला। त्यसका वाक्य र शब्दको इतिहासले मूल्याङ्कन गर्ने नै छ। कोही पनि इतिहासको खरो मूल्याङ्कनबाट उम्किन सक्दैन। एकछिन होला, अहिले तपाईँ हामी पार्लियामेन्टमा छौँ। हामी कहिले कहिले त मान्छेले मर्छु भन्ने पनि बिर्सिन्छ र असाध्य दम्भ देखाउँछ। कहिले कहिले मान्छेले सधैँ म यहीँ भइरहने होइन है भन्ने कुरा पनि बिर्सिन्छ र दम्भ देखाउँछ। म त्यसो गरिरहनु आवश्यक ठान्दिनँ। त्यसर्थ मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा किञ्चित चिन्ता छैन। चिन्ता अदालत जस्तो सबैले विश्वास गर्नुपर्ने संस्थाको विश्वासमा कमी नहोस्। जनताले भरोसा गर्ने संस्थाहरू, राज्यका विभिन्न अङ्गहरूका बीचमा सन्तुलन र नियन्त्रणको स्थिति असन्तुलित नहोस्। कुनै पनि अङ्ग र निकायले आफ्ना सीमाहरू उल्लङ्घन नगरोस्। मेरो चिन्ता त्यसमा छ। मेरो चिन्ता लोकतन्त्रमाथि छ। लोकतान्त्रिक संस्थाका विभिन्न लोकतान्त्रिक प्रणालीका विभिन्न संस्थाहरू आफ्ना मर्यादा र ठाउँमा बसेर काम गरून्। मेरो चिन्ता त्यस कुरामा छ। मेरो चिन्ता शान्ति, सुशासन र विकासको बाटो समातिसकेको देश फेरि अब लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको संस्कृतितिर हामीले प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली हामीले सङ्घर्ष गरेर ल्यायौँ। त्यो प्रणालीबाट, त्यो संस्कृतिबाट, त्यो लोकतान्त्रिक संस्कृतिबाट बद्दा अलोकतान्त्रिक स्वार्थहरूको गठबन्धनको संस्कृतितर्फ देश जान थाल्यो। यसले विकास ड्राइभ गर्न सक्दैन। विकासको अभियानलाई
विकासको अभियानलाई ड्राइभ गर्न त त्यो ड्राइभ गर्नका लागि एउटा चिन्तनका साथ, एउटा दृष्टिकोणका साथ, एउटा गन्तव्य तोकेर उद्देश्यतर्फ हिँडेको सुस्पष्ट मार्गचित्र भएको र त्यो मार्गचित्र अनुसार ती नीति र त्यो गन्तव्यहरूलाई पुष्टि गर्ने खालको काममा सँगै बिना छलकपट, बिना स्वार्थ ती राष्ट्रिय उद्देश्यमा केन्द्रित भएको सरकार चाहिन्छ। त्यस्तो भएन भने स्वार्थहरूको गठजोडबाट, गठबन्धनबाट, विभिन्न स्वार्थहरूका तानातानहरूका बीचबाट राष्ट्रको विकासको अपेक्षा मृगमरीचिका हुनेछ। त्यो सम्भव छैन। विकासको बाटो समातिसकेको, शान्तिको बाटो समातिसकेको, सुशासनको बाटो समातिसकेको, एउटा जनतामा एउटा आशा भरोसाको परिस्थिति निर्माण गरिसकेको अवस्थामा अब देशको भविष्य के होला? स्पष्ट छ। 1 महिनाको समय त खेर गयो। बहुत राम्रो गठजोड छ तपाईँहरूको। सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नुभएको छ। सबै मन्त्रालय आफै कहाँ राख्नुभएको छ। मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न। अनि के हुन्छ? 1 महिनाको समय त खेर गयो। शुभकामनाको लहर अब 14-15 महिना अरू चल्नेछ। बधाईको लहर पनि 14-15 महिना चल्नेछ। प्रतिपक्षलाई गाली गर्ने पनि 14-15 महिना चल्नेछ। यसैमा 14-15 महिना त जान्छ। भोटोको फेर समातेर आँगनमा नाच्दा नाच्दै जाने भयो तपाईँहरूको समय। माया लाग्छ। मलाई चिन्ता त्यो कुरामा हो। देशको विकासको यो प्रतिपक्षको सुन्नुभएको छ नि, यसलाई सुनेर सम्बोधन गर्नुहोस्, जवाफ दिनुहोस्, मेरो अहिलेको भनाइलाई असफल बनाइदिनुहोस्, विकासको तेज रफ्तारमा गति चढाउनुहोस्। तर सम्भव छैन, सम्भव छैन। लक्षण राम्रो छैन। अहिले के गर्दै हुनुहुन्छ? सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार, अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होशियार, म आगो हुँ, म आगो हुँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ, डढेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। यस्ता आगो सागो निभाउन पानी खनाउनुपर्छ, पानी। तर प्रतिपक्षलाई धम्क्याउने, सरकार बन्दैछ बाबा, धम्की, म आगो हुँ, धम्की, मसँग नखेल, धम्की। तपाईँहरूले कता कता अहिले भर्खर अस्तिका दिन सडकमा एउटा कागज वितरण गरेका देखेँ मैले। त्यस कागजमा राष्ट्रिय सहमति जस्तो कुरा पनि लेख्नु भएछ। राष्ट्रिय सहमति, प्रतिपक्षलाई गाली गरेर, सरापेर, सत्तो सराप गरेर राष्ट्रिय सहमति। कस्तो राम्रो बाटो निकाल्नु, कस्तो राम्रो तरिका। प्रतिपक्षलाई धम्काएर राष्ट्रिय सहमति, नत्र भनेर।
नत्र के गर्नुहुन्छ? अघिल्लो सरकारका पालाका निकै बदखुवाई गर्न खोज्नुभयो। आज पनि कतिपय सांसदहरूले यो अलिअलि बोल्न पनि सत्तापक्षले तालिम दिँदैन क्या, हुन पनि कुन पार्टीलाई दिने कसलाई दिने तालिम पनि अचम्मै होला नि त त्यहाँ पनि। अघिल्लो सरकारले राजनीतिक समस्याहरू जो देशका मूल राजनीतिक समस्याहरू हुन् ती राजनीतिक समस्याहरूको समाधान गर्यो। विखण्डनवाद समाप्त गर्यो, वार्ताद्वारा विखण्डवाद समाप्त गर्यो, हिंसा राजनीतिक अभिष्ट प्राप्तिको लागि हिंसाको बाटो अपनाइरहेका समूहसँग संवाद गरेर उनीहरूलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायो। प्राय लगानी मैत्री वातावरणको कुरा चल्छ। त्यो अस्तिका दिन बेलुका बाँडेको सडकतिर कतै बाँडेको कागज, त्यसमा लगानी मैत्री वातावरण बनाउनका लागि निजी क्षेत्रसँग सहकारी गरेर लगानी मैत्री वातावरण बनाउने, यो स्वदेशी लगानी मैत्री भनेको हो कि विदेशी लगानी मैत्री भने हो? विदेशी लगानी मैत्री वातावरण बनाउने हो भने देशमा शान्ति सुव्यवस्था हुनुपर्दछ, हिंसा अन्त्य गर्नुपर्दछ, एक्सटर्सन रोक्नुपर्दछ। अनि यहाँ त वातावरण बनाइएको होइन र हिंसा अन्त्य गरेर शान्तिपूर्ण ढङ्गले लगानी गर्न पाउने, प्रतिफल लान पाउने त्यस खालको व्यवस्थाहरू गरेर सुविधाहरू पाउने ती व्यवस्थाहरू गरेपछि लगानी मैत्री वातावरण भएन। त्यस कारण लगानी मैत्री वातावरण वास्तवमा निर्माण भएको छ। त्यो वातावरणलाई अहिलेको सरकारले जोगाओस्, जोगाउन सफलता पाओस् यस देशका लागि म शुभकामना भन्छु। यस देशका लागि वैदेशिक लगानी ल्याउन आवश्यक छ। संविधानको सर्वस्वीकार्यताको बेसरी चर्चा चल्थ्यो। आज संविधानको सर्वस्वीकार्यता संविधान संशोधनको सन्दर्भमा होस् या अरू सन्दर्भमा होस्, राजनीतिक सन्दर्भमा होस्, संविधानको सर्वस्वीकार्यतामा अब समस्या छैन। सबैले संविधान स्वीकारेको छ। अब कहीँ कतै कमी लाग्न सक्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा बेग्लै कुरा हो। संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त पर्न सक्छ, आवश्यकता पर्यो भने संविधान संशोधन हुन सक्छ, गर्नुपर्छ, त्यो स्वाभाविक कुरा हो। त्यसलाई संविधानको अस्वीकार्यता भन्न सकिँदैन। तर आज संविधानको स्वीकार्यता सर्वस्वीकार्यता भनेको छ। थरुहटसँगका समस्याहरू समाधान भएका छन्। अरूसँग यस्ता सहमतिहरू र यस्ता राजनीतिक उपलब्धिहरूको महत्त्व अहिलेको सरकारले बुझोस् भन्ने मेरो आग्रह छ। राजनीतिक उपलब्धिहरूको महत्त्व बुझोस् र यस्ता कुराहरूलाई सरकार भनेको एउटा निरन्तरताको कुरा पनि हो। अर्को सरकार फेरियो भने त्यस अघिल्ला सरकारले गरेका काम कारबाहीहरू, नीति निर्णयहरू, ती राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ। र कुनै सहमति गरेको छ सरकारले भने त्यसलाई पछाडि आउने सरकारले त्यसलाई अगाडि बढाउनुपर्छ। हिजो जुन विभिन्न राजनीतिक शक्तिहरूसँग अघिल्लो सरकारले सहमति गरेर ठुला उपलब्धिहरू हासिल गरेको छ, ती उपलब्धिहरूलाई कदर गर्नुपर्छ, तिनलाई कार्यान्वयन बाँकी रहेकाहरूलाई कार्यान्वयनमा लानुपर्छ। त्यतापट्टि म ध्यानाकर्षण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका उपलब्धिहरू, राष्ट्रियताको सन्दर्भमा गरेका उपलब्धिहरू, राष्ट्रिय
भूमिलाई आफ्नो देशको भूभागलाई सामेल गरेर नक्सा जारी गरिएको, संविधानको अनुसूचीमा परिवर्तन गरिएको, संविधान संशोधन गरिएको, त्यसमा राष्ट्रलाई एकजुट बनाइएको, यी उपलब्धिहरू आज त सत्ता पक्षले बाहिरबाट धम्काउने र गोलाबारी गर्ने गरेको छ। संवादहीनताको स्थिति छ। सत्ता पक्ष प्रतिपक्षको संवादहीनताको स्थिति छ। अहिले सत्ता पक्ष उन्मादमा छ, ठेगान लगाइदिन्छौँ भन्ने उन्मादमा छ। संवादहीनताको स्थिति छ। तर हिजो अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा छिमेकीहरूसँग पारस्परिक लाभ, पारस्परिक सम्मानको आधारमा गरिएका सन्तुलित छिमेक सम्बन्ध, सन्तुलित व्यवहारिक ती सम्बन्धहरू राष्ट्रिय स्वाभिमानलाई झुक्न नदिएर, बोल्न नसकेर होइन, नबोलेर होइन। सभामुख महोदयले आज भन्नुभयो, सरकारले सकेसम्म छिटै छानबिन गरेर भएको तथ्य के हो, दार्चुलाको ट्विनबाट झरेर मरेको व्यक्ति, त्यसमा पनि अलिकति भ्रम पनि फिजाउनु भएको छ। फेरि के बेहुलीको समयमा ट्विन हटाउँछु भन्थ्यो, त्यो ठेका लागिसकेका कुरा हो। त्यसभन्दा अगाडि, म आउनुभन्दा अगाडि उता इन्डिया सरकारले कुनै पनि पुल बनाउन पारिपट्टि सहमति दिँदैनथ्यो। मैले कुरा गरेर सहमति लिएपछि ट्विनहरू विस्थापन भएका छन्, पुलहरू बनेका छन्। र त्यो त सम्माननीय प्रधानमन्त्रीजीलाई थाहा छ। उहाँको घरबाट पारिपट्टि पिथौरागढ जानु पर्यो भने अघिल्लो सरकारले हालिदिएको पुल तरेर जानुपर्छ। आजकल सुन्छु व्हाइट पेपर तयार गर्ने, के तथ्याङ्क डाटा आँकडा ल्याउने, ल्याए हुन्छ। अघिल्लो सरकारले गरेका कामहरू तपाईँहरूले नचाहेर पनि कतिपय कामलाई निरन्तरता दिन बाध्य हुनुहुन्छ। सुरुदेखि नै सामाजिक सुरक्षाका कुराहरूमा कतिपय पक्षको सहमति होइन। आज तपाईँहरू एउटा लोक कल्याणकारी राज्यको अवधारणामा पनि सहमत भएको जस्तो देखिन्छ। एउटा सभामुख महोदय, यो अस्तिका दिन चौबीस गते बेलुका संसद चालू छ, संसद अधिवेशन चालू छ, संसदका बैठकहरू भइरहेका छन्। आज संसदको अधिवेशन बस्दैछ। अस्ति बेलुका संसद छलेको भन्ने त बडा चर्चा हुन्थ्यो। के बेलुको सरकारले संसद छल्यो भन्ने चर्चा हुन्थ्यो। संसद नभएका बेला जरुरी परेका कामहरू गर्दा पनि संसद छलेको भन्ने कुरा आउँथ्यो। अहिले त संसदको बैठक चालू छ। अनि 26 गते संसद हुनेवाला छ। 24 गते बेलुका बाहिरै कतै सरकारको, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम भनेर एउटा कागज प्रस्तुत भयो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम। संयुक्त सरकारको न्यूनतम कार्यक्रम भनेपछि यो साझा सहकारी किन लेख्नु पर्यो? यो साझा सरकारको कार्यक्रम हो कि साझा कार्यक्रम हो? साझाको कार्यक्रम हो। संयुक्त सरकारको साझा, संयुक्त सरकारको भनेपछि त त्यो
सरकारको त आइसक्यो त्यहाँ, साझा भए पनि संयुक्त भए पनि सगोलको भए पनि जेसुकै भइसके पनि आयो, फेरि साझा संसद छलेर। संसद किन छल्नु पर्यो? आज किन प्रस्तुत गर्न सक्नु भएन? सरकारले आज किन संसदमा प्रस्तुत गरेन? त्यसलाई कुनै मान्यता दिने कि नदिने? त्यो सरकारले पेश गरेको हो भनेर ठान्ने कि नठान्ने? किनभने संसदमा त आएन। संसद चलिरहेका बेला छलेर किन गर्नु पर्यो? सायद तपाईँहरूको गहिरो समझदारीको कारणले सबै नेताहरू फोटोमा आउनुपर्ने होला, यहाँ पेश गर्दाखेरि एकजनाले पेश गर्नुपर्ने होला, सरकारको तर्फबाट पेश गर्नुपर्ने होला, अनि ओहदामा नभएको, सरकारी ओहदामा नभएको मान्छेको त फोटो नआउला। त्यसो भएर गठबन्धन भन्ने छ नि, गठबन्धनको फोटो आउनै पर्यो। अर्को पनि त्यस्तो व्यवस्था तपाईँहरूको एउटा छ नि, चलिराखेको छ नि, हुन्छ हुँदैन, हुन्छ हुँदैनको सरकार सञ्चालनको संयन्त्र। तर यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा मैले हेरेँ, विभिन्न अनुहारहरू खोजेँ, विभिन्न अनुहार देखिन्छ। नेपाली कांग्रेसको अनुहार कहीँ पनि छैन। अचम्म लाग्यो। नेपाली कांग्रेसको अनुहार कतै छैन, यसमा नीतिमा छैन, कार्यक्रममा छैन, केहीमा पनि छैन। पोलिसी शिफ्ट, प्याराडाइम शिफ्ट, के शिफ्ट हो? यो राम्रै कुरा हो। यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, यसले साना मसिना कुरा गरेको छ। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसीसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले। एमसीसी गर्नुभएको थियो। एमसीसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने, फेल गर्ने, के चुप लाग्छ? त्यही भएर म भन्छु, जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने, यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार
यस्तो थियो उस्तो थियो अनेक थियो सबै थियो, तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो, त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ। एउटा शब्दावली लेख्नु भएको छ यो साझा न्यूनतम कार्यक्रम संयुक्त सरकारको। यसमा छिमेकीहरूसँगको सीमा विवाद कूटनीतिक पहल केबाट चाहिँ केबाट छिमेकीहरूसँगको सीमा समस्या टुङ्ग्याइनेछ भनेर। कुन कुन छिमेकीसँग हाम्रो छिमेकीहरूसँग भन्नाले कुन कुनसँग कहाँ के सीमा समस्या छ? छिमेकीहरूसँगको सीमा समस्या कहाँ छ, के छ? कति साह्रो डराएको सरकार भने डराउनुको पनि हद हुन्छ नि। जिब्रो पनि रगत आइसक्यो होला चपाउँदा चपाउँदा। असमान सन्धिहरूको सम्बन्धमा के गर्ने भन्नुभएको छ? कुन कुन असमान सन्धि? इपिजीको रिपोर्टको सम्बन्धमा यो सरकारको भनाइ के? कुनै ठोस कुरा यो संयुक्त सरकारको साझा नीति न्यूनतम कार्यक्रम बनाउनु भएको छ, यति लामै छ यो 14-15 कति पेजको लागि। यसमा ठोस तोकेर चाहिँ केही पनि बोल्न सक्दैन। लिम्पियाधुरा लिपुले कालापानी फिर्ता ल्याउँछु भन्न सक्दैन, एमसिसी यसो गर्छु भन्न सक्दैन, छिमेकीहरूसँग कहाँ समस्या छन् त्यो भन्न सक्दैन। असमान सन्धिहरू कोसँग छ, के सम्बन्ध, के भन्न खोजे? अघि भर्खर एकजना माननीयले कुरा उठाउनु भएको थियो, 1947 को ब्रिटिस इन्डियाबाट फर्किने बेलामा गरिएको तथाकथित त्रिपक्षीय गोर्खा सैनिक सम्बन्धी सन्धि त्यो हो। 1950 को ट्रिटी हो अथवा के हो? महाकाली ट्रिटी हो, एमसिसी हो, बिआरआई हो, के हो? केही पनि बोल्न सक्नुहुन्न, चुइक बोल्न सक्नुहुन्न, गोलमटोल। एउटा बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, अर्को बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, त्यस्तै त होला। तपाईहरु यति बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसिसी किन बिर्सियो भन्ने, कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त एमसिसी को सम्बन्धमा यो नीति हो सरकारको, दिनुस् जवाफ। भन्नुहोस् लिम्पियाधुरा लिपुलेख र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन कुन भन्न खोज्या हो भन्नुहोस्। भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ, खुसी लाग्यो। खुसी लाग्यो कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ।
क्यान्टनमेन्टको छानबिन गर्छु। ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला, अरू विभिन्न सर्दु जलाजार क्षेत्रको पनि अवश्य हुन्छ होला। मैले आशा मात्रै गरौँ, यो कुनै राजनीतिक प्रतिशोधका लागि बोल्न खोजिएको, धम्काउन खोजिएको विषय होइन होला। सभामुख महोदय, यसमा द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ। द्वन्द्व पीडितलाई सम्मान, पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुहोस्। तपाईँले बुट्टे खाँदा उडाइदिएर अल्मल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई? घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय फापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुहोस्, म गर्छु। न्याय दिनुहोस्, छानबिन गर्नुहोस् न। त्यत्रो गौर हत्याकाण्ड भयो, निर्दोष निहत्ता मान्छेहरू मारिए, अराजकता, अनुशासनहीनता, दण्डहीनताको अन्त्य गर्छु भन्नुभएको छ यस संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हो। छानबिन गर्नुहोस्। मान्छे मरेका छन्, तिनका परिवारको के अवस्था छ, ती घाइतेहरूको के अवस्था छ, को त्यो हत्याकाण्डको आयोजक, कसले त्यो हत्याकाण्ड गरायो, त्यो गर्नुहोस्। गठबन्धन त रापमा पर्ने हो कि? अब लोकतान्त्रिक संस्कृति होइन, तपाईँहरूले आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न। लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको, अपवित्र स्वार्थका लेनदेनको, देशप्रति समर्पित होइन, एउटा नीति कार्यक्रम बोकेको होइन। अनि लेफ्ट, राइट, सेन्टर, अगाडि पछाडि, दायाँ बायाँ नीतिहरूको विविधता कतै जोडिँदैन, विचारहरू कतै जोडिँदैनन्। सत्ता मात्रै सब कुछ होइन। सत्ता देशको सेवा गर्ने, देशलाई अगाडि बढाउने एउटा माध्यम हुनुपर्दछ। सरकार देश सेवाको माध्यम हुनुपर्दछ, विकासको इन्स्ट्रुमेन्ट हुनुपर्दछ, सुशासनका लागि इन्स्ट्रुमेन्ट हुनुपर्दछ। सरकार स्वार्थहरू बाँडचुँड गरेर भाग शान्ति जय नेपाल गर्ने होइन। यो गठबन्धन अचम्मको गठबन्धन छ। कहिले 5 दलीय भनेर सुन्छु, पार्लियामेन्टमा दल हेर्छु, मेरो दल त त्यसमा छैन। स्मरण रहोस्, नेकपा एमाले गठबन्धनमा छैन, प्रतिपक्षमा छ। अनुशासनहीनता र अराजकता अन्त्य गर्ने यहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। यसमा यो शाब्दिक मात्रै हो कि व्यवहारमा हो? पार्लियामेन्टभित्रको अनुशासनहीनता र अराजकता, त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ सत्तापक्षको हुन्छ कि हुँदैन? कि त्यसलाई बखप गर्ने सत्ताको लागि? पार्टी फुटाएर सरकार गिराउने बनाउने खालका खेल, किनबेच आदि कुराहरूका खेल, यिनले लोकतान्त्रिक संस्कृतिलाई बढावा दिँदैन। गठबन्धन कहिले कहिलेका निम्ति, एकछिनका निम्ति आवश्यक हुन पनि सक्ला।
गठबन्धनको संस्कृति भनेको कुनै लोकतान्त्रिक संस्कृति होइन। लोकतान्त्रिक संस्कृति विचारमा आधारित हुन्छ, स्वार्थमा आधारित होइन। गठबन्धन स्वार्थ आधारित हो, विचार आधारित होइन। देश बनाउने हो भने विचार आधारित राजनीति अगाडि बढाउनुपर्छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा केन्द्रित भएर अगाडि जानुपर्छ। तपाईँहरूले यहाँ कहिले कहिले 5 दल भन्नुभएको छ। अहिले यहाँ चाहिँ नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल तथा संयुक्त सरकारलाई समर्थन गर्ने दलहरूको हुन्थे। दलहरू कहाँबाट आए? पार्लियामेन्टमा गन्दा त देखिँदैन। राप्रपाले तपाईँहरूलाई समर्थन गरेर देख्दिनँ, नेमकिपाले तपाईँहरूलाई समर्थन गरेर देख्दिनँ, नेकपा एमाले समर्थन गरेको देख्दिनँ। अनि दलहरू कहाँबाट आए तपाईँहरूलाई समर्थन गर्ने? यो पार्लियामेन्टमा त निश्चित दल होला नि त। दलहरू कहाँबाट आए? कि विगतमा गरेका वा भविष्यमा गर्ने? त्यो पनि जोड्नुभएको हो अपेक्षाका साथ। यहाँ तपाईँहरूले आपसी संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने भन्ने पनि राख्नुभएको छ। राष्ट्रिय एकताका निम्ति तपाईँले बाटो के छान्नुभएको छ भने असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी सर्वसत्तावादी, अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्ति। प्रतिगमन भनेको त सम्माननीय प्रधानमन्त्रीज्यू 61 साल माघ 19 गते यहाँले बुझाउनु भएको बेलाकोलाई भनिन्छ प्रतिगमन। प्रतिगमन कहाँबाट आयो? प्रतिगमन संविधानसम्म ढङ्गले सिफारिस भएको छ, संविधानसम्म ढङ्गले विघटन भएको छ। अदालतले भन्यो भन्दैमा अदालतले एउटा बेन्चबाट एउटालाई ज्यानमारा भन्छ, एउटा अदालतले अर्कोले उसलाई चाहिँ बाइज्जत रिहाई गर्नु, ऊ चाहिँ नि कुनै अपराधमा संलग्न छैन भन्छ। अदालतले एकपल्ट भन्यो भन्दैमा त्यही कुरा सत्य हुन्छ भन्ने छैन। अदालतको फैसलालाई सम्मान गर्छौँ हामी, मान्छौँ हामी, तर गलत छ भन्यो भने सही छ भनेर भन्न सकिन्न। यसपल्ट सम्मानित सर्वोच्च अदालतले गरेको फैसला विधि, प्रक्रिया, तर्क, संविधानका प्रावधान विपरीत छ, गलत छ त्यो। त्यसकारण त्यो समर्थन योग्य छैन। यसको विवेचन, विश्लेषण, व्याख्या सविस्तार बुद्धिजीवीहरूले गर्दै जालान्, कानुनविदहरूले गर्दै जालान्, हुनेछ त्यो। र यो सबै शब्दहरू तपाईँहरूले राजनीतिक पूर्वाग्रह, अहङ्कार र देशलाई द्वन्द्वतिर लाने मनसायका साथ यहाँ उल्लेख गर्नुभएको छ। र अहिलेको सरकार कुनै जनादेशबाट आएको, लोकतान्त्रिक विधिबाट आएको होइन, अलोकतान्त्रिक विधिबाट आएको सरकार हो। अलोकतान्त्रिक गठबन्धनबाट आएको, स्वार्थहरूको गठजोडबाट आएको सरकार हो। र यो सरकार लोकतान्त्रिक भन्न सकिँदैन, यो सरकार संवैधानिक भन्न सकिँदैन। यो सरकार सर्वसत्तावादी हुन खोज्ने मनसाय भएको। आउने बित्तिकै यसले पहिले कसमाथि पञ्चरो चलायो भन्दा भूमिहीन सुकुम्बासीहरूमाथि पञ्चरो चलायो। कसको सरकार भन्ने कुरा त्यसबाट देखिँदैन। कस्तो कुरा गर्नुभएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावना। तपाईँले यो सरकार कुनै सङ्घर्षको मैदानबाट ल्याउनु भएको सरकार हो, परमादेशबाट ल्याएको होइन। परमादेश सङ्घर्ष हो, जाली मुद्दाबाट सरकार ल्याउने, त्यहाँबाट भन्ने सङ्घर्ष हो। सरकारका, संयुक्त सरकारका प्राथमिकताहरू राख्नुभएको छ। प्राथमिकता त
भूमिहीन सुकुम्बासीहरूका समस्या समाधान गर्न नदिनु, त्यसलाई रोक्नु, तिनीहरूमाथि वञ्चहरू चलाउनु, आयोग विघटन गर्नु रहेछ नि त वास्तविक त। अनि के लेख्या यो बुँदाहरू चाहिँ यहाँ के बुँदा लेख्या? काम त त्यही हो नि त तपाईँको। प्राथमिकता के हो भन्दाखेरि गरिबमाथि हाना वञ्चरो, त्यही होइन तपाईँको प्राथमिकता। अनि भन्दाखेरि चाहिँ अरू प्राथमिकता हेरेँ मैले। यो सुकुम्बासी आयोग विघटन गर्ने, गरिबलाई चाहिँ मार हान्ने, गरिबको बिचल्ली पार्ने प्राथमिकतामा छ कि छैन भनेर हेरेको, सबै नकली कुरा छ प्राथमिकता, सकली कुरै छैन। कर्मचारी पञ्चनी गर्ने, जो स्वाभाविक रूपमा त्यहीँबाट बढेर आएको कर्मचारी छ, प्रमोसन हुँदै आएको कर्मचारी छ, त्यसलाई दबावका दबाव छ। राजीनामा गर कि गर भनेको छ हरेकलाई। 900 कतिजना भयो अरे, 40-41 महिनामा 900 कतिजनाको पद रिक्त हुन्छ, मान्छे आउँछ, अनि त्यसबिचमा के खाली नै रहन्छ त? सबै देश ठप्प हुन्छ। आयो होला 900, 1000 आयो होला, विधिसम्म ढङ्गले आयो। अनि यो राजनीतिकरण गरेर तपाईँहरू विधिसम्म त आएका मान्छे सबै फाँडेर काङ्ग्रेस राख्नुपर्ने त्यहाँ के जरुरी छ? अथवा तपाईँका तथाकथित गठबन्धनका मान्छेहरू सबै भर्ना गर्नुपर्ने के आवश्यकता छ? त्यो गर्नुभएको छ। यो खोपलाई महत्त्वपूर्ण रूपमा राख्न खोज्नुभएको छ। आगामी चैत मध्यान्तसम्ममा खोप लगाउन योग्य सबैलाई खोप निःशुल्क खोपको व्यवस्था गर्ने भन्नुहुन्छ। निःशुल्क खोपको व्यवस्था गर्न लाग्या हो? अहिले लाग्नुभएको हो? निःशुल्क खोपको व्यवस्था गर्ने यो त पोहोरको कुरा होइन। अघिल्लो सरकारले निःशुल्क गरेको छैन। परीक्षण निःशुल्क गर्ने सुरु गर्न लाग्नुभएको हो। निःशुल्क परीक्षण अब फिस नलिने, यस्तो झुट कुराहरू पनि राख्ने। निःशुल्क खोपको अभ्यासलाई निरन्तरता दिइनेछ भन्न त्यति पनि सत्य बोल्न कस्तो आँट नभएको, अचम्म लाग्छ। खोप त ल्याइदिएको छ त, मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपार दिएको छ। किन चैतसम्म लगाउनुहुन्छ? लगाउनलाई चैतसम्म किन पर्खिनुहुन्छ? कुरो लाउनुहोस् न छिटो छिटो। लगभग 1 करोड खोप स्टकमा छ, आउँदैछ। एकैचोटि ल्याएर त राख्न भएन, त्यो आउँदैछ, आइरहेको छ। यो चैतसम्म भनेको तपाईँले के फागुनको निर्वाचन नगर्न खोज्या हो? कोभिड छ भनेर, खोप चालु छ भनेर? असंवैधानिक काम नगर्नु होला, म पहिले नै सजग गराउन चाहन्छु। यो संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने भन्ने राख्नुभएको रहेछ नीति कार्यक्रममा। अनि यो 1 महिनासम्म के हेर्नुभएको त? संसद बिजनेस नपाएर यस्तो छ, हप्ता 10 दिनमा एकपल्ट बस्छ, बधाई शुभकामनाको ओहिरो आउँछ। विधेयक किन पेश नगरे? किन पास नगरे? नागरिकहरू नागरिकता नपाएर हैरान छन्। 3 वर्षसम्म समितिमा अड्काएर राखियो, समितिमा अड्काएर 3 वर्षसम्म राखियो एउटा विधेयक। नागरिकले नागरिकता पाएका छैन। पहाडमा होस्, तराईमा होस्, हिमाली भेगमा होस्, जहाँसुकै पाएका छैनन्। यस्तो अवस्थामा अध्यादेशबाट भए पनि नागरिकता दिएर सबभन्दा ठुलो कुरो संविधानको उल्लङ्घन भएको छैन, कानुनको उल्लङ्घन भएको छैन, संविधानको मर्म र भावना विपरीत भएको छैन। संविधान बमोजिम अध्यादेश जारी गरिएको छ। संविधानको प्रावधान कानुन नभएर लागू हुन सकेका थिएन, त्यस प्रावधानलाई लागू गरिएको छ, कानुन बमोजिम। अनि त्यसलाई पनि खारिज गर्नुभयो। कति मान्छे आत्महत्या गर्ने स्थितिमा छन्, कति युवाहरू पढ्न पाएका छैनन्, कति युवाहरूले जब पाएका छैनन्, कतिले विदेश गएर पढ्न राजधानी पाएका छैनन्। संवेदनशील हुनु पर्दैन? अनि
अध्यादेशबाट नागरिकता दिने कानुन ल्याउँदा त्यो उद्यम भयो। अब कानुन त कमसेकम त्यो ल्याउनुहोस् न त। त्यो तपाईँले ल्याउन सक्नुहुन्न सम्माननीय प्रधानमन्त्रीज्यू, सक्नुहुन्न, किनभने तपाईँको यो गठबन्धन छ नि, यो देश र जनताका लागि होइन, जनताको समस्या समाधान गर्न होइन, यो मिलिजुली खानका लागि हो। धरापमा पर्छ, धरापमा पर्छ यो, त्यस कारण सक्नुहुन्न। तर म भन्छु सरकारले यो ऐन तुरुन्त पास गर्नुपर्छ, तुरुन्त। यहाँ पेश गर्नुहोस् भनेपछि तपाईँले अधिवेशन बन्द गरिदिने बेर छैन। अधिवेशन बन्द नगर्नुहोस्, विधेयकहरू पास गर्नुहोस्, ल्याउनुहोस्। एमसीसी यहीँ छ नि, टेबलमा छ एमसीसी, यहाँ टेबलमा छ, पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 वटा ताली दुइटै ड्याम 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 बज्ला नि त। अनि शान्ति प्रक्रियालाई पूर्णता दिने भनेर सम्माननीय प्रधानमन्त्रीजी, शान्ति प्रक्रिया केले रोकिया छ त सम्झनै होला। म प्रधानमन्त्री हुँदा मैले त्यति बेला 2 जना साथीहरूलाई भने, बढी सम्बन्धित तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्ने, जो भन्नुहुन्छ त्यही नियुक्त गर्ने काम होस्। त्यसै अनुसार नियुक्त गरे होइन मान्छे, त्यसै अनुसार नियुक्त गरिदिएको, जो भन त्यही। मैले नाम वतन ठेगाना हेरिनँ, यहाँहरूले हेर्नुभयो। तर ती आयोगहरू किन त्यसरी निष्प्रभावी र निष्क्रिय बनाइए? सरकार नटेर्ने आयोगहरू। यो अल्मल्याउने खालका कुराहरू किन हुन्छन् यसरी? नयाँ चिज ल्याएको जस्तो गरेर थुप्रै कुराहरू नयाँ चिज जस्तो गरेर ल्याउन खोज्नुभएको छ, नयाँ सुरु गरेको जस्तो। अब खोप दिन सुरु गर्ने भन्न बेर छैन, किन यो अघिल्लो सरकारको बिर्साइदिनु पर्यो नि। एउटा कविता लेख्ने मान्छेले लेखेछन्, गीत गाउनेले पनि गाउन थाले क्या हो। एउटा कविता लेखेछन्, भत्काइदेऊ धरारा, पुरिदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू। यो सरकारको नीति कार्यक्रम यही होइन मुख्यतः? संक्षिप्तमा यही गीत न हो मुख्य नीति कार्यक्रम त? एउटा तपाईँहरूले सधैँ भन्दै आउने गर्नुभएको छ, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्था उप कानुनी कारबाही गर्ने। मेरो आग्रह छ, गर्नुहोस्, दोषीलाई कारबाही गर्नुहोस्। अलिक अगाडिदेखि पनि छानबिन गर्नुहोस् है। वीर हस्पिटलमा थन्किएर बसेका छन् मेसिनहरू, एमआरआई मेसिनहरू, सिटी स्क्यानहरू थन्किएर बसेका छन्। एयरपोर्टमा थुप्रै सामग्रीहरू थन्किएर बसेका छन्, नचाहिने सामग्रीहरू। यस्ता थुप्रै कुराहरूका स्वास्थ्य सम्बन्धी भनौँ, विभिन्न समयका घोटालाहरू छानबिन गर्नुहोस् है। एउटा अचम्म लाग्यो मलाई, सुरक्षा नीतिमा आवश्यक परिमार्जन गरी, सुरक्षा नीति भनेको दिनदिनै परिमार्जन गर्ने कुरा होइन, हरेक सरकार परिवर्तन हुँदा परिमार्जन गर्ने विषय होइन। यो हल्का फुल्का ढङ्गले नलिन सुरक्षा नीतिलाई, र यसलाई डेभिएटेड हुन नदिन म आग्रह गर्न चाहन्छु। तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको गठबन्धनमा मैले विभिन्न कलर्स देखेका छु। ती कलर्स
ती रङहरू यो सुरक्षा नीति, विदेश नीति यस्ता कुराहरूमा प्रतिबिम्बित हुनु हुँदैन। राष्ट्रिय नीति त्यसमा जानुपर्छ। राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको बारेमा मैले अघि नै भने, यो कुन कुन भनेको हो भन्ने कुरा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधानमा उल्लेखित साझा अधिकारका सूचीसँग सम्बन्धित कानुन लगायत अन्य आवश्यक ऐन कानुनहरू प्राथमिकताका साथ तर्जुमा गर्ने। यो त 1 वर्ष लगाएर संविधान अनुकूल संरचनाहरूको निर्माणदेखि लिएर, संरचनाहरूको गठनदेखि लिएर, तिनलाई अधिकार सम्पन्न बनाउनेदेखि लिएर, तिनका निम्ति आवश्यक कानुन तर्जुमा गर्नेदेखि लिएर, तिनलाई एउटा नमुना कानुनहरू बनाएर प्रदेश र स्थानीय तहहरूमा समेत पठाउने कुराहरूदेखि लिएर सङ्घीयता कार्यान्वयनका लागि कानुनहरूको निर्माण गर्ने र त्यो कानुनहरू, सङ्घीयता निर्माणका कानुनहरू, वित्तीय व्यवस्था अनि संरचना लगायतका थुप्रै कामहरू गरिएका छन् भने बाँकी रहेका कामहरू त भन्न सक्नु पर्थ्यो। अब गर्ने हो र? यो त भइसकेको छ। अब कुनै कुरा बाँकी छ भने भन्ने कुरा चाहिँ एउटा हुनसक्छ। कतिवटा कुरा चाहिँ नि अर्थहीन ढङ्गले लेखेको छ। प्रदेश र स्थानीय तहलाई संविधान बमोजिम अधिकार सम्पन्न बनाउन आवश्यक कार्य गर्ने जस्ता कुराहरू यस्तो भुलभुलैयाका कुराहरू राखेको छ। मौलिक हकको प्रभावकारी रूपमा कार्यान्वयन गर्न राज्यको भूमिका अभिवृद्धि गर्ने भनेको के हो? यो ठोस रूपमा के बुझ्ने? यसलाई भुलभुलैया, जनता हलमा ल्याउने कुरा। संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशिताको सिद्धान्तलाई कार्यान्वयन गर्ने भएको छैन र? भुलभुलैया। यो विधेयक पारित गराउने भन्ने त थुप्रै विधेयकै पिछेका पारित गराउने भन्ने थुप्रै ठाउँमा 5-7 ठाउँमा यसरी लेख्नुभएको रहेछ। विधेयक पारित गराउने भन्ने कुरा चाहिँ लेख्नै पर्ने थिएन, यो कुरुक्क गराइदेखि हुन्थ्यो। यो कुनै नीति कार्यक्रम, साझा कार्यक्रम हुनै पर्दैन क्या। यो संसदको त काम हो, सरकारको काम हो। यो आएर अड्किएका कानुनहरू पनि पास गर्न तपाईँको नीति कार्यक्रममा राख्नुपर्छ र? एउटा गजबको लेख्नुभएको छ, सार्वजनिक सेवा प्रवाहमा लाग्ने समयलाई 1/3 घटाउने। कमसेकम यो चाहिँ अलिकति पारदर्शी ढङ्गले बताइदिनु भएदेखि राम्रो हुन्थ्यो। 100% कति हो, 1/3 कति हो? 100% अहिलेको स्थिति 100% कहाँनेरि छ, त्यसलाई 1/3 मा ल्याउँदाखेरि कहाँनेरि पुग्छ, त्यो अलिकति मूर्त रूपमा। नत्र भने यस्तो खालको चाहिँ चटक, शाब्दिक चटक यो नगर्दा पनि हुन्थ्यो। एउटा कुरा चाहिँ नि बुझिएन यहाँ। यो सशस्त्र सङ्घर्षको सन्दर्भमा गिरफ्तार गरिएका बन्दीहरूलाई बृहत शान्ति सम्झौताको भावना अनुसार रिहा गर्ने, यो कुन मितिकोलाई भनेको, कुन अवधिकोलाई भनेको, कसलाई भनेको हो? यो यति अमूर्त। यो सशस्त्र सङ्घर्ष भनेपछि जसले जति बेर हतियार उठाएको पनि सशस्त्र सङ्घर्ष हुन्छ कि, अथवा केले काटेको, केले ठोकेको, केले मारेको चाहिँ सशस्त्र सङ्घर्ष हुन्छ कि? कुन अवधिको भनिएको? अब यो गिरफ्तार गरिएका बन्दीहरूलाई मुद्दा लगाइएका नलगाइएका कस्तालाई हो? बृहत शान्ति सम्झौता भनेको त पहिलेको होला। त्यसको भावना अनुसार रिहा गर्ने भनेको कहिलेकोलाई हो? यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भन्नुभएको छ, त्यो त यसमा लेखेर यो कति समयका लागि हो? यो सरकार छैन्जेलका लागि हो कि कहिलेका लागि हो? यो भन्नुपर्छ लाल आयोगको प्रतिवेदन थपक्क ल्याएर पेस गर्दा हुँदैन? अनि कार्यक्रममा राख्नुपर्छ?
पेस गर्नुहोस् न, कमसेकम सुन्न पाइयोस्। अहिले पठाएर ल्याउन लाए हुन्छ पेस गर्नलाई। कत्रो ठुलो किन राखिराख्या यहाँ लागेको प्रतिवेदन ल्याउनुहोस् न, पेस गर्नुहोस् न, यहाँ सार्वजनिक गरौँ न। यो सरकारको साझा न्यूनतम कार्यक्रम बाहिरै गर्दा हुन्छ भनेदेखि यो सदन सिद्धिएपछि पनि बाहिर गएर पनि सार्वजनिक गरे हुन्छ नि। त्यो त आजै गरिदिउँ। दुई नम्बरमा चाहिँ तपाईँ सशस्त्र सङ्घर्षको सन्दर्भमा गिरफ्तार जति सबैलाई छोड्ने भन्नुहुन्छ। त्यही 4 नम्बरमा आइपुग्दा यो शान्ति प्रक्रियाको पूर्णता 2.5 को 4 मा आइपुग्दा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, तराई मधेसमा भएका विभिन्न आन्दोलनका बेला लगाइएका मुद्दाहरूको पुनरावलोकन गरी, यहाँ चाहिँ यत्रो लामो प्रोसेस नि, पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएका न्यायपूर्ण ढङ्गले थुन्या त ठिकै छ होइन त। माथिकालाई चाहिँ सशस्त्र सङ्घर्षको सन्दर्भमा गिरफ्तार गरिएका बन्दीहरूलाई चाहिँ बृहत शान्ति सम्झौताको भावना अनुसार छोडिदिने। यो 4 नम्बरमा आइपुग्दा विभिन्न आन्दोलनका बेला लगाएका मुद्दाहरूको पुनरावलोकन गरी, यहाँ चाहिँ मुद्दाको पुनरावलोकन गर्नुपर्ने। अन्यायपूर्वक बन्दी बनाइएका, न्याय हो कि अन्याय भनेर अदालतले फैसला गर्ने भयो भनेपछि यो त तपाईँहरूले छोड्ने कुरा त रहन्छ। यो शब्दको खेल किन गुमाएको? घटकका मान्छेहरूलाई, घटकलाई सरकार फुत्किए लागि भन्ने डर होला, यो कुरै बोल्न त सक्दैन नि। यो त जनतालाई ढाँट्ने कुरा मात्रै हो। एउटा चाहिँ अचम्म लाग्छ। अब बाँकी 15 महिना रहेको छ। अघिल्लो सरकारले अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेका प्रयासहरू र उपलब्धिहरूबाट स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्रसङ्घबाट। अहिले विकासशील राष्ट्रमा जानका लागि सिफारिस भएको छ। यहाँ त नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन हो। नातिका पालाको प्रोग्राम यहाँ राख्नुभएको छ। तपाईँको समय 15 महिना छ, 1 महिना गइसक्यो। बधाई खाँदा 15 महिना जाँदैछ। अब तपाईँले बनाउनु भएको छ विकसित राष्ट्र बन्ने। यो 1 वर्षको चाहिँ बनाउनुहोस् न, कमसेकम व्यवहारिक कार्यक्रम 1 वर्षको। सरकारमा पुगेपछि अमरत्व प्राप्त गर्ने भन्ने ठान्ने हो कि क्या हो? चुनाव त आउँदैछ त। एउटा गजबको राख्नुभएछ। अलिकति यहाँनिर छुटेछ र मैले सम्झाइदिन खोजेँ। यो कुनको चाहिँ भने आर्थिक नीति तथा कार्यक्रमको 9 बुँदाको अन्तिममा एउटा कुरा राख्नुभएको रहेछ। मुलुकको मध्यभागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने। मध्यभागमा जसो पर्ने गरी, यो लगभग मध्यभागमा होला। यो मध्यबिन्दुभन्दा अलिक पूर्व होला। तपाईँहरूले मतपत्र च्याताएर जिताएको थियो नि, त्यतातिर होला हाइटेक सिटी। राम्रै ल्याउनुभएको छ कार्यक्रम, योजना। तपाईँहरूले यो सामाजिक रूपान्तरण भनेर यो सामाजिक सुरक्षा सन्दर्भमा पनि भन्नुभएको छ। अहिले सामाजिक सुरक्षा भत्ता 4000 दिने गरिएको छ। त्यसमा 1 रुपियाँ घटाउनु होला। त्यो घटाउन मिल्दैन। त्यतापट्टि तपाईँहरूले नच्याए पनि हुन्छ। एक ठाउँमा चाहिँ राख्नुभएको छ, राज्यको नीति विपरीत मेडिकल कलेजहरूलाई दिएका सम्बन्धनको पुनरावलोकन गर्ने। भनेपछि यो मेडिकल शिक्षा
तपाईँहरूलाई विद्यार्थीहरू खालि विदेश पठाउन रहर। मेडिकल कलेजहरूलाई छानबिन गर्नुहोस्, स्ट्रेन्थेन गर्नुहोस्। मेडिकल कलेजलाई दिएको छानबिन गरेर फिर्ता लिने, सम्बन्धन फिर्ता दिने, चलाउन थालेकाहरूलाई फिर्ता लिने, अब बाँकी चलाउन दिने, मेडिकल हब बनाउने, यहाँ मेडिकल एजुकेसन उपलब्ध गराउने, सस्तोमा मेडिकल एजुकेसन नेपाली जनताका छोराछोरीलाई, गरिबहरूलाई पनि उपलब्ध गराउने, त्यतापट्टि कुरै छैन, खोज्ने मात्रै कुरा छ। इन्जिनियरिङ कलेजलाई स्वीकृति नदिने, मेडिकल कलेजलाई स्वीकृति नदिने, नर्सिङ क्याम्पसहरू बन्द गराउने, नर्सिङ क्याम्पस चलाउन नदिने, अनि टेक्निकल एजुकेसनमा ध्यान दिने भन्ने, कृषि क्याम्पस खोल्न नपाइने, इन्जिनियरिङ खोल्न नपाइने, मेडिकल कलेज खोल्न नपाइने, अनि कुरा क्रान्तिकारी गर्ने। कसको प्रभावबाट यो? मेडिकल माफियाको प्रभावबाट होइन यी सब कुरा भन्दाखेरि मेडिकल माफियाबाट मुक्त गर्न भन्ने, मेडिकल माफियाको चङ्गुलमा परेर मेडिकल कलेजहरू सञ्चालन गर्न नदिने, विदेश विद्यार्थी राम्रा सब्जेक्टहरूमा त नेपालमा त पढ्नै नपाइने, खालि विदेश पठाउनु पर्ने, त्यो वातावरण बनाउने, यी खालका कुराहरू चाहिँ हुन नपाउँ। युवाहरूलाई रोजगारका लागि विदेश पठाउने कुरा पनि त्यत्तिकै छँदैछ, फेरि पलायन हुनबाट रोक्न कार्यक्रम ल्याउने पनि भनेकै छ। यस्ता थुप्रो कुराहरू। विरोधाभास, एउटा खुब भेट्टाएँ भनेर तपाईँहरूले अपव्याख्या गरिरहनु भएको छ अहिले सत्ता गठबन्धनका मान्छेहरू, पार्टीहरू। यो चुरे क्षेत्रको दोहन गर्न, अनुचित दोहन गर्न, त्यसलाई त्यहाँबाट गिटी बालुवा उत्खनन गर्न रोक्ने र खानी पत्ता लगाएर वातावरणीय मूल्याङ्कन गरेर त्यसबाट ल्याउने भनेको, त्यसबाट निकाल्ने भनेको एक ठाउँमा एउटा सामान्य अहिलेको असान्दर्भिक कुरा हो। त्यो बाहिर पठाउने, बढी भयो भनेदेखि बाहिर पठाउने भन्ने शब्दावली त्यहाँ परेछ। मलाई यो लाग्दैन कि नेपालले कहिल्यै कुनै चिज निर्यात गर्दैन, होइन, कहिले कहिले निर्यात गर्ला पनि नगर्ला पनि त्यो अहिले राख्न आवश्यक थिएन। त्यो अहिले हामी आफैलाई पर्याप्त हुँदैन। खानी कहिले पत्ता लगाउने, के गर्ने, चुरेको रोक्ने, दोहन रोक्ने कुरा हो। चुरेको दोहन रोक्नका लागि खानी पत्ता लगाएर त्यसबाट उत्खनन गरेर चुरे संरक्षणमा ध्यान दिने भन्ने कुरा राखिएको थियो। चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, त्यो रोक होइन, त्यो त लगाइसकेको छ। त्यो रोकभन्दा पहिले तपाईँहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न पहिले। यहीँ गोदावरी नगरपालिकामा को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्कले भन्न सक्नुहुन्छ? को इन्भल्भ हुनुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? चुरे दोहन, अरू यस्ता अनधिकृत दोहन, दादागिरी चलेको छ। गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन। अब सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा कुरा चाहिँ अलिकति अनुरोध गर्नु पर्यो जस्तो भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक भएका छन् बिचराहरू मन्त्री खानका लागि, प्लिज। यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन्, कुद्या छन्, फ्याँ स्वाँ गरेका छन्, मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सुहाउँला बुझाउँला। धन्यवाद।
मान्य सदस्यहरू, मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई देशको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा जानकारी गराउन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 76 5 बमोजिम 5 राजनीतिक दलहरूको सहकार्यमा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वमा निर्माण भएको वर्तमान सरकारलाई राष्ट्र, जनता र संविधानको रक्षा गर्ने चुनौतीपूर्ण कार्यभार प्राप्त भएको छ। विकास र समृद्धि सहित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संवैधानिक मार्गदर्शनको आधारमा अगाडि बढ्न, विगतका कमी कमजोरी र गलत अभ्यासबाट पाठ सिक्दै जनताप्रति उत्तरदायी बन्नु वर्तमान सरकार र गठबन्धनमा सहभागी दलहरूको जिम्मेवारी हुन पुगेको छ। सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वको सरकारले निर्माणपछि देशको भविष्य अन्धकारबाट उज्यालोतिर, असंवैधानिकताबाट संवैधानिकतातिर, निरङ्कुशताबाट लोकतन्त्रतिर, संवैधानिक लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणतिर, समावेशी समानुपातिक प्रतिनिधित्वको सुदृढीकरणतिर, सङ्घीय प्रणालीको सुदृढीकरणतिर, सामाजिक न्यायतिर जाने मैले विश्वास लिएको छु। सुशासनतिर यो अगाडि बढ्नेछ र लोकतन्त्रको विचारमा सहकार्यमा यो सरकार चल्नेछ। यो सरकारको वैचारिक कुरा लोकतान्त्रिक मूल्य र मान्यता हो। सभामुख महोदय, असंवैधानिक रूपमा प्रतिनिधि सभा दोस्रो पटक समेत भङ्ग गरेर सरकार काम चलाउ अवस्थामा परिणत भइसकेपछि समेत संवैधानिक व्यवस्था र लोकतन्त्रको स्थापित मान्यता विपरीत अध्यादेश मार्फत बजेट घोषणा गरिएको थियो। जनप्रतिनिधिको अनुमोदन बिना जनतामाथि कर लगाउन नपाइने लोकतान्त्रिक मान्यता विपरीत गई सरकारको वार्षिक आयव्यय विवरणलाई सार्वभौम संसदमा छलफल हुनबाट समेत वञ्चित गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको विषयमा मान्य सदस्यहरू जानकार नै हुनुहुन्छ। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3-28 को फैसलाको बुँदा नम्बर 108 मा उल्लेख गरिएको छ कि उत्तरदायी शासन व्यवस्थाको अनादर हुने गरी बजेट पेश गर्नुभन्दा हप्ता दिन अगाडि हठात प्रतिनिधि सभाको विघटन गरेर अध्यादेशको माध्यमबाट राजस्व र व्ययको अनुमानलाई कानुनी स्वरूप दिइनु तथा काम चलाउ सरकारले अनिवार्य सरकारी खर्चको लागि मात्र व्ययको व्यवस्था गर्नुपर्नेमा दीर्घकालीन महत्त्व र प्रभाव राख्ने प्रकृतिका नीति तथा वार्षिक कार्यक्रमको उद्घोष गर्नु वाञ्छित कुरा हुँदैन। साथै यस्तो अभ्यासले बजेट प्रणालीको स्थापित मूल्य र मान्यता समेत अवरुद्ध भएको छ। यसबाट मुलुकको सीमित स्रोत साधनको अनुचित, अपारदर्शी र स्वार्थ प्रेरित दोहन हुने तथा स्वेच्छाचारिताले प्रोत्साहन पाउने अवस्था र आधार तयार भएको छ। अध्यादेशकै माध्यमबाट बजेट लगायतका विविध विषयमा कानुनी बन्दोबस्त गरिने हो भने जनप्रतिनिधिमूलक शासन व्यवस्थाको कुनै अर्थ, सार्थकता र प्रयोजन रहँदैन। प्रतिनिधिमूलक संस्थाको हठात विघटन गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको भए तापनि सरकार एक अविच्छिन्न संस्था हुने स्थापित मान्यता र लोकतान्त्रिक सुसंस्कार अनुरूप आर्थिक वर्ष 78-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना र कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। कोभिड-19 महामारीको उत्कर्ष र यसले सिर्जना गरेको आर्थिक चुनौतीका बीच
यो सरकारको कार्य प्रारम्भ भएको छ। विगतको सरकारले कोभिड-19 महामारीको प्रारम्भमा विज्ञहरूका सल्लाह र सुझाव विपरीत सामान्य रुगाखोकीको रूपमा महामारीलाई परिभाषित गर्ने जस्ता कार्यले यसको नियन्त्रणमा थप जटिलता पैदा गर्यो। छिमेकी देशहरूमा देखिएको असर र प्रभावको सूक्ष्म विश्लेषण गरी स्वास्थ्य पूर्वाधारको निर्माण, परीक्षणको दायरा विस्तार, उपचारको उचित प्रबन्ध, पर्याप्त होल्डिङ सेन्टरको निर्माण, क्वारेन्टाइन, आइसोलेसन सेन्टर आइसियु तथा एचडियु बेडको थप व्यवस्था, भेन्टिलेटर, अक्सिजनको अभाव जस्ता पक्षमा गम्भीरतापूर्वक ध्यान दिई समयमै पूर्व तयारी गर्न सकेको भए यति ठूलो मानवीय क्षति हुने थिएन। स्वास्थ्य मापदण्डको कडाइका साथ पालना र जनचेतना अभिवृद्धि जस्ता सामान्य विषयमा ध्यान नपुर्याई राजनैतिक स्तरबाट नै अनावश्यक रूपमा गरिएका शिलान्यास, उद्घाटन, सभा, प्रदर्शन जस्ता भिडभाडजन्य गतिविधिले कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलन सहयोग पुर्यायो। कोभिड-19 महामारीको पीडा भोगिरहेको जनजीवन र सेवाबाट शिथिल बनेको अर्थतन्त्रलाई पुनरुत्थान गरी नेपाली जनजीवनमा सकारात्मक परिवर्तन र समृद्धि ल्याउनमा वर्तमान सरकारको प्रयास केन्द्रित रहनेछ। सबै नागरिकलाई खोप दिएर मात्र कोरोना संक्रमण रोकथाम एवं नियन्त्रण हुने स्पष्ट आधार देखिएको अवस्थामा विगतमा शीघ्र खोप आपूर्ति गर्ने इमान्दार प्रयास हुन नसक्दा आम नागरिकलाई यथा समयमै खोप उपलब्ध गराउन सकिएन। अर्कोतर्फ अनुदान र खरिद गरी प्राप्त खोपको वितरण र व्यवस्थापनको उचित योजना हुन नसक्दा पहिलो मात्रा खोप लगाइसकेका करिब 13 लाख नागरिक लामो समयदेखि दोस्रो मात्राको पर्खाइमा रहनु पर्यो। विषम 2078 असार मसान्तसम्म 26,79,811 जनाले कोभिड-19 महामारी विरुद्ध खोप पहिलो र 11,12,166 जनाले दोस्रो मात्रा लगाइसकेकोमा मिति 2078 साउन 25 गतेसम्म 45,25,435 जनाले पहिलो र 26,06,046 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्। खोप लगाउन बाँकी व्यक्तिहरूलाई यथा समयमै खोप प्रदान गरी जनजीवनको रक्षा एवं अर्थतन्त्रलाई चलायमान बनाउने जिम्मेवारी हाम्रो सामु रहेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार हालसम्म करिब 1 करोड मात्रा खोप नेपाल भित्रिएको अवस्था छ। म माननीय सदस्य मार्फत नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई यो पनि स्मरण गराउन चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीले वर्तमान सरकारको पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप र तेस्रो प्राथमिकता खोप भनेर प्रश्नसँग राखिसक्नु भएको छ भने मैले अर्थमन्त्रीको कार्यभार सम्हाल्दा पहिलो निर्णयबाटै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोभिड-19 विरुद्धको खोप खरिद गर्न थप रकम निकासा प्रदान गरेको छु। यसै पृष्ठभूमिमा रहेर म यस सम्मानित सदन मार्फत वर्तमान सरकारले कार्यभार सम्हाल्दाको अवस्थामा देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वृद्धि तथा कुल गारस्थे उत्पादनको संरचना विषम 2072 सालको भूकम्पबाट प्रभावित अर्थतन्त्र पुनर्निर्माण एवं अन्य प्रयासहरूबाट सकारात्मक दिशातर्फ अघि बढिरहेको अवस्थामा कोभिड-19 महामारीले पुनः शिथिल बन्न पुगेको छ। आर्थिक वर्ष 73-74 र 74-75 मा क्रमशः 8.6% र 7.4% को उच्च आर्थिक वृद्धि दर हासिल भएको पृष्ठभूमिमा अत्यन्त सुविधाजनक बहुमतमा बनेको विगतको सरकारले आर्थिक वर्ष 75-76 मा 8.0% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेकोमा वृद्धि दर 6.4% मा सीमित हुन पुग्यो। आर्थिक वर्ष 76-77 मा 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा यथार्थमा 2.1% ले ऋणात्मक हुन पुग्यो। आर्थिक वर्ष 77-78 मा पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन सकेको अवस्था छैन। बजेट मार्फत आर्थिक वृद्धि दर 7.0% रहने अनुमान गरिएकोमा कोभिड-19 महामारीको दोस्रो लहरले अर्थतन्त्रमा गम्भीर प्रभाव पारेका कारण उक्त वृद्धि दर हासिल नहुने देखिएको छ। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा कृषि, उद्योग एवं सेवा क्षेत्रको योगदान क्रमशः 26.8%, 14.6% र 58.6% रहेकोमा आर्थिक वर्ष 77-78 मा यी क्षेत्रहरूको योगदान क्रमशः 25.8%, 13.1%, 61.1% रहने अनुमान छ। यसबाट अर्थतन्त्रको संरचनामा उल्लेखनीय परिवर्तन आएको देखिँदैन। आर्थिक समृद्धिको प्रमुख
आधारको रूपमा रहेको औद्योगिक क्षेत्रको योगदान कुल गारस्थे उत्पादनमा न्यून रहनु र त्यसमा पनि उत्पादनमूलक उद्योगको योगदान हाल 5.1% मात्र हुनुले अर्थतन्त्रको आधार कमजोर रहेको समेत जनाउँछ। दिगो आर्थिक वृद्धिको आधार उत्पादनमूलक औद्योगिक क्षेत्रको विस्तार हुनुपर्नेमा यसतर्फ ठोस प्रगति हुन सकेको छैन। उत्पादनशील क्षेत्रमा आन्तरिक तथा बाह्य लगानीको अपर्याप्तता, उत्पादनमुखी भन्दा व्यापार केन्द्रित लगानी, उच्च उत्पादन लागत, सरकारको पुँजीगत खर्च गर्ने क्षमतामा कमी, आर्थिक वृद्धि र रोजगारी सिर्जना बीचको कमजोर सम्बन्ध, आर्थिक वृद्धिको लाभका असमान वितरण, अनौपचारिक क्षेत्रको हिस्सा नघट्नु जस्ता समस्या अर्थतन्त्रमा लामो समयदेखि रहँदै आएका छन्। आर्थिक विकास र समृद्धि हासिल गर्नका लागि यी समस्याहरूको सही सम्बोधन गर्न जरुरी छ। मूल्य स्थिति पछिल्ला वर्षहरूमा उपभोग्य वस्तु तथा सेवाको मुद्रास्फीति दर वाञ्छित सीमाभित्रै रहँदै आएको छ। विगत 3 आर्थिक वर्षमा औसत उपभोक्ता मुद्रास्फीति 5.0% रहेको छ। आर्थिक वर्ष 73-74 मा औसत उपभोक्ता मुद्रास्फीति 4.4% रहेकोमा आर्थिक वर्ष 77-78 को 11 महिनाको उक्त मुद्रास्फीति 3.6% रहेको छ। तथापि पछिल्लो समयमा आर्थिक गतिविधिमा हुँदै गरेको विस्तार तथा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालको समग्र मुद्रास्फीति बढ्ने जोखिम देखिन्छ। उपभोग, बचत तथा पुँजी निर्माण विगत केही वर्षदेखि नेपालीहरूको औसत उपभोग दर उच्च रहँदै आएको कारण पुँजी निर्माणले अपेक्षित गति लिन सकेको छैन। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा उपभोगको अनुपात 87.0% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 93.4% रहने अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 73-74